चोर सत्ता पक्षलाई ओपन गर्दै खेल केपी ओलीको हुन्छ। अब एक्ज्याक्टली यही भन्दैछु म, कुरा भन्न चाहन्न। मलाई लाग्छ अविलम्ब यो महाअभियोग फिर्ता गर्दैछन् यिनीहरु डराएर। फिर्ता गर्दैछन्, के हुँदैछ देशमा अब देखाउँछु म। इतिहासमा केपी शर्मा ओलीले गरेका पार्लियामेन्ट डिजोल्युसन सही थिए भन्ने प्रमाणित भएको छ। इतिहासमा राष्ट्रपति महोदयले गरेको चुनाव घोषणा सही थियो भन्ने प्रमाणित भएको छ। इतिहासमा परमादेशसँग पद साटेको भन्ने प्रमाणित उहाँहरूले गर्नुभएको छ। परमादेश गलत थियो भन्ने आज प्रमाणित भयो होइन त, प्रधान न्यायाधीशलाई महाभियोग आउने बित्तिकै। त्यो भएको पहिलो अभिव्यक्ति पनि मैले यही क्यामेरामा बोल्छु नि। 6वटा पत्रमा जो हस्ताक्षर गरेर राखिएको छ म आलोचना गर्न, 9वटामा राख्नु पर्थ्यो, किन? हेर्दै जाउँ न यो देशमा। अब केपी ओलीले राम्रै गोटी खेल्दै हुनुहुन्छ त्यसमै हो, राम्रो होइन? राम्रो त दिपेन्द्र कन्यालको लागि केपी शर्मा ओलीको गोटी जहिले पनि राम्रो रहनेछ राम्रो त। तर केपी शर्मा ओलीको टिमले यो कुरा बुझ्यो भने चुनाव अगाडि नै प्रधानमन्त्री बालुवा टार्ने। अस्ति त मलाई रिस उठिरहेको थियो केपी शर्मा ओलीजीसँग, अरे यार जनताले पठाउँदैछन् त बालुवा टार, बिचमा किन जानु पर्यो भनेर रिस उठ्याएको थियो मलाई। ए अस्ति प्ल्याटर गइदिनु भएछ, पठाउँदैछौँ त हामी जनता नेपाली, किन आत्तिएको त्यहाँ जान, पठाउँदैछौँ त हामी। पब्लिक इनोभेटर दिपेन्द्र कण्डेल हुनुहुन्छ। कण्डेलजी स्वागत छ। थ्यांक यू। धेरै समय पछाडि चिसो चिसो मौसममा न्यानो न्यानो स्वागत छ तपाईँलाई। हजुरलाई पनि धन्यवाद छ। मौसम पनि न्यानो हुँदै गयो, फेरि हामी कुराकानी पनि गर्छौँ। बिचमा धेरै समय तपाईँ पनि हराउनु भयो, बोल्नु भएन भन्छन्, कता भूमिगत हुनुभयो कि त्यो होइन, कता जानुभयो कि? यो क्यामेरामा सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले त्यति बेला गरेको भनेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु हुँदैन, बनाउनु हुँदैन, बनायो भने यो भन्ने जो त्यहाँनिर स्टप भएको थियो त्यो आज सही समय हो कि? आज त्यति बेला नै म हजुरसँग अगाडि बोल्दैछु, मलाई लाग्छ यो मौका जुराइदिएकोमा सम्पूर्ण महाभियोग दर्ता गर्ने पात्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। केपी ओली प्रधानमन्त्रीबाट हटिसके पछाडि दिपेन्द्र कण्डेलको पनि चुमचुम सिद्धियो भन्छन् नि मान्छेले। जाडो मनाएको हो र दिपेन्द्र कण्डेल फेरि गर्जना आजबाट सुरु भएको छ पत्रकार महोदय, र गर्जिन्छ आज पनि सुरु भएको छ। तपाईँले त शेरबहादुर देउवा प्रधानमन्त्री भएछन् परमादेशबाट भने कान काटेर पातमा राखिदिन्छु भन्ने सन्दर्भदेखि लिएर आजसम्म आइपुग्दाखेरि अब फेरि परमादेशवाला सरकार त हल्लिन थाल्यो अहिले, होइन कण्डेलजी? पत्रकार महोदय, आज एउटा कुरा खुलासा गर्नुपर्ने जरुरी भयो। कतै त्यो काटेको कान कदम कदाचित मान्छेको काटिएको रहेछ भने आज कसरी जोड्नुहुन्थ्यो तपाईँले? संसद विघटन जो गरिएको थियो, राष्ट्रपति महोदयले जो गर्नुभएको थियो त्यो सही छ भन्ने अभिव्यक्ति दिने दिपेन्द्र कण्डेलको अभिव्यक्तिलाई गलत साबित गर्दै सम्माननीय सर्वोच्च अदालतले परमादेश जारी गर्यो। दिपेन्द्र कण्डेललाई लागेको थियो यो परमादेश जारीमा प्रश्न उठ्छ यो दिन, एक दिन यो देशमा लागेको थियो, त्यो भएर उसले खसीको कान समात्यो र आज प्रमाणित भएको छ। र प्रमाणित कसले गर्यो पत्रकार महोदय? जसलाई न्याय दिएको छ सर्वोच्च अदालतले, जो वादी थिए, जो प्रतिवादी होइन वादी थिए, जसलाई न्याय दिएको थियो परमादेश जारी गरेर, उहाँहरू स्वयंले हजुरले गरेको न्याय सम्पादन गलत रहेछ भयो, हजुर भ्रष्टाचारमा मुसिनु भएको छ, बारको आन्दोलन भयो भनी स्वयंले आज महाअभियोग लगाउँदा दिपेन्द्र कण्डेलको छाती चौडा भएको छ र त्यो विश्लेषण दिपेन्द्र कण्डेलको आज प्रमाणित भएको छ। पत्रकार महोदय, कसरी कसरी तपाईँको छाती चौडा भयो त अहिले? त फेरि राम्रो भयो चोलेन्द्र शमशेरलाई महाअभियोग लगाएर भन्न खोजे तपाईँले कि अब सुन्नुहोस्, तपाईँले सपोर्ट गर्ने केपी ओलीले त माया गर्नु भएको छ चोलेन्द्र शमशेरलाई अहिले फेरि। अब सुन्नुहोस्, परमादेश दिनु डायरी सहित हो, आज प्रमाण सहित हो, परमादेश दिनु गलत थियो भन्ने स्वयं न्याय पाएकाले त्यो प्रमाणित गर्नुभएको छ। आज परमादेश दिएको भनेर महाअभियोग थोडी न लागेको हुन् उनीहरूले भनेको। तपाईँले अभियोगहरू हेर्नुभयो के अभियोगमा महाअभियोग लागेको छ, बुदागत रूपमा भनेको छ। एउटा कुरा त्यहाँ राखेँ मैले, अर्को कुरा म कहाँ राख्छु भने म एउटा सानो कुरा राख्छु मानिलिनुस् सर्वोच्च अदालत त्यहाँ छ हजुरको र मेरो बीचमा विवाद पर्यो हजुरले मुद्दा हाल्नु भयो ओके अदालतले हजुरको पक्षमा मुद्दाको फैसला गर्दियो अब आएर हजुरले भन्नुहुन्छ जे जे फैसला गरे पनि न्याय सम्पादनमा त प्रश्न उठाउनु भयो कुरा परमादेशको रहेन नि परमादेश भनेको त न्याय सम्पादन भित्रको एउटा पार्ट भयो हजुर आफैले मैले प्रश्न उठाएको भए यो राजनीतिकरण हुन्थ्यो अर्थात् केपी शर्मा ओलीले यदि राजनीति गर्न खोजेको हुनुहुन्थ्यो भने परमादेश जारी भएर आफू बालकोट गइसकेपछि महाअभियोग लगाउन उहाँले सक्नुहुन्थ्यो ओके उहाँले त्यो काम गर्नु भएन त्यति तल झर्नु भएन सम्मानित अदालतलाई उहाँले सम्मान गर्नुभयो जसलाई न्याय दिएको छ जो न्याय पाउनको लागि एउटा मेन हतियार बन्ने गर्दछन् कानून व्यवसायीहरू प्रधान न्यायाधीशको राजीनामा प्रधान न्यायाधीशले पैसामा फैसला गर्यो भनिसकेपछि अब नेपाली जनताको अगाडि त्यो परमादेश दिनु सही थियो भन्ने कुरा चाहिँ कसैले भन्छ जस्तो मलाई चाहिँ लाग्दैन त्यही त जसले परमादेश दिएर प्रधानमन्त्री बनायो उसैले महाभियोग लगाएर हटायो पदबाट निलम्बन गरिदियो अहिले यही कुरा मैले यो कसरी यो खालको एउटा अवस्था यो यही कुरा भन्छु है अबका कन्सिक्वेन्सेसहरु सुन्नु सबै अब त्यहाँ जाउँ हामी दिपेन लोकण्डेल अब त्यहाँ जान्छ यो परमादेशको कारण राष्ट्रपति महोदयले गरेको निर्णय सही थियो गलत थियो उहाँले मान्नुभयो ओके यसलाई यसो गरौँ त तपाईले भन्न खोजेको कुरा बुझियो तर जसले महाभियोग लगाएको छ उनीहरूले त परमादेश जारी गरेका कारणले महाभियोग लगाएको भनेको छैन नि सर परमादेश जारी गर्ने त छोलेन्द्र शमशेरले मात्र हैन बाँकी चार जना त एकदम राम्रा सारै गजबका श्रीमानजीहरू अहिले पनि फैसला गर्दै हुनुहुन्छ उहाँहरूलाई महाभियोग लागेको छैन तपाईले यसलाई परमादेशमा किन हाल्दै हुनुहुन्छ भनेको म आउँछु शिवजी सुन्नुस् है यो देशको न्यायपालिका एउटा स्वतन्त्र हुनुपर्दछ त्यो स्वतन्त्र आफ्नो फैसला मात्रै आफ्नो पक्षमा मात्रै फैसला गरेर स्वतन्त्र होइन आफ्नो विरुद्धमा फैसला गर्दा पनि यो स्वतन्त्र हो भन्ने एउटा भान केपी शर्मा ओलीले राख्नु भयो अथवा उहाँले महाभियोग दर्ता गर्न सक्नुहुन्थ्यो यति लिडर चाहिँ केपी शर्मा ओलीको त्यो क्षमता चाहिँ देखियो एउटा कुरा त्यहाँ राखौँ उहाँसँग भेटौँ नभेटौँ बस्यौँ नबस्यौँ ठीक छ उहाँको यो क्षमतालाई मान्नु पर्दछ एक नम्बर दोस्रो केपी ओली त चोलेन्द्र शमशेर जबरालाई बोकेर हिँड्नु भएको छ अहिले तपाईँको जानकारीका लागि म अर्को कुरा सत्ता पक्षले प्रधान न्यायाधीशलाई महाभियोग लगाएर गलत गर्यो ढुङ्गा हान्यो अर्को कुरा भन्छु म अब हामीलाई सही हुँदैन अर्को कुरा भन्दै छन् नि मान्नु त अहिले काउन्टर महाभियोग लगाउने जस्तालाई तस्तै ढिडालाई मिस्दैको थ्योरी अहिले अप्नाइरहेको छ एमालेले त के आउँदैछ यो कुरा आउँदैछ कसैले न्याय सम्पादनमाथि प्रश्न चिन्ह उठाएर उमाथि महाअभियोग लगाउँछ भने यो लोकतन्त्र विरोधी हो भोलि काउन्टर महाभियोग हुन सक्छ फेरि अर्कोले काउन्टर महाभियोग हुन सक्छ यसले नेपालको न्याय क्षेत्र ध्वस्त पार्छ भन्ने हिसाबमा केपी शर्मा ओलीले यो महाभियोगको विपक्षमा आफ्नो शब्द राख्नुभयो सल्युट छ कुरा त्यहाँ रह्यो अब कुरा कहाँ रह्यो जब हजुरको र मेरो मुद्दा खेलकुद सम्बन्धी थियो त्यसमा हजुरले दिन नपर्ने आदेश दियो म चुप लागेर बसे हजुरले अन्तर्राष्ट्रिय खेलै खेल्न नपाउने भन्ने बन्देज हट्यो हजुर पाउनुभयो तर प्रश्न यहाँ एउटा विद्यालय सम्बन्धीको प्रश्न रह्यो त्यो विद्यालयलाई दिएको फैसला त गलत भन्दै विद्यालयले प्रश्न उठायो भने म हार्ने मान्छेले ए आफ्नो जेठान ज्वाईलाई मन्त्री पनि बनाएको रहेछ त्यो कसले भन्यो सोही बारका कर्मचारीले भने अरूले भनेन परमादेशसँग मन्त्री साटेको रहेछ कसले भने उनीहरुकै मिडियाले भने अरूले भनेनन् आज परमादेश लगायत परमादेश मात्र होइन अरू न्याय सम्पादनमा पनि प्रश्न चिन्ह उठा अर्थात् 20 जना मन्त्रीलाई बदर गरेको पनि प्रश्न चिन्ह उठ्छ अब फर्केर आउन मिल्दैन त हजुर सुन्नुस् मेरो कुरा प्रधानमन्त्री नै चेन्ज भइसक्यो मेरो कुरा सुन्नुस् बदर प्रश्न चिन्ह उठ्छ बदर र सदरका कुरा रहेनन् प्रश्न चिन्ह उठ्छ हिजो गरेको फैसला सही रहेछ केपी शर्मा ओलीको भन्ने मेसेज जनतामा जान्छ कुरा बुझ्नु भनी परमादेश भन्ने एउटा शब्दलाई मात्र नगरे उहाँले गरेको न्याय सम्पादनमा सोही न्याय पाएकाले प्रश्न चिन्ह उठाएपछि भनेको उहाँले गरेको न्याय सम्पादनमै प्रश्न उठेपछि परमादेश पर्यो परेन भनेर बहस गर्नु परेन, परमादेश पनि गलत थियो भनेर शेरबहादुर देवार प्रचण्डले भन्ने भन्ने तर्क तपाईको हैन त अहिले। एक्ज्याक्टली परमादेश जारी गरेको कारणले नै महाभियोग लाग्यो त्यसपछि चोलेन्द्र शमशेरलाई अहिले त्यो गलत थियो। त्यति मात्र होइन पत्रकार महोदय, अब 4 वटा न्यायाधीशमाथि काउन्टर महाअभियोग दर्ता गर्ने बाटो खुलेको छ केपी शर्मा ओलीलाई र यदि यो गर्नुभयो भने उहाँ लोकतन्त्र विरोधी चाहिँ हुनुहुन्न। ए किन केपी ओलीले गरेको कुरा त लोकतन्त्र विरोधी कसरी हुन्छ सुन्नुस्, अरूले गरेको चाहिँ हुन्छ केपी ओलीले गरेको हुँदैन हैन हजुर। सुन्नुस् केपी शर्मा ओलीले गरेको हुन्थ्यो र उहाँले गर्न चाहनुहुन्थ्यो र उहाँ एउटा लोकतन्त्र नमान्ने नेता हुनुहुन्थ्यो भने उहाँ आफ्नो प्रधानमन्त्रीको पद बालकोट पुग्दाखेरि महाअभियोग लगाउनुहुन्थ्यो। त्यो गर्नु भएन केपी शर्मा ओलीले र बाटो सत्ता पक्षले खुलाइदियो। परमादेश गलत भन्ने बहसको बाटो सत्ता पक्षले खुलाइदियो, फ्लोर सत्ता पक्षले ओपन गर्दै खेल केपी ओलीको हुन्छ। एक्ज्याक्टली यही भन्दैछु म, मैले यही भन्दैछु म, सबै कुरा अहिले भन्न चाहदिन। सिट्टी बजायो सत्ता पक्षले खेल केपी ओलीको हुन्छ, मैले यही भन्दैछु। मैले यो कुरा मैले बढी भन्न चाहन्न, मैले धेरै कुराहरु लेखेको छु भनौं न हेरौं के धेरै कुराहरु लेखेको छु, सबै कुरा भन्न चाहन्न। मलाई लाग्छ अविलम्ब यो महाअभियोग फिर्ता गर्दैछन् यिनीहरु डराएर, फिर्ता गर्दैछन् के हुँदैछ देशमा अब देखाउँछु म। केपी शर्मा ओलीको डिजाइनमा के हुन्छ कुरा सबै कुरा म भन्दिन। हिजो देवाका ज्योतिषले भविष्यवाणी गरेर कालसर्पयोगमा परेको सत्ता पछिल्ला आउँछ भनेर आज दिपेन्द्र कन्याल लोया भविष्यवाणी गर्न खोज्दै हुनुहुन्छ। आज पत्रकार महोदय उहाँको ज्योतिषलाई मेरो पनि सम्मान छ, उहाँले भन्यो भनेर होइन, यो महाअभियोग चोलेन्द्र शमशेर जसले परमादेश जारी गर्नुभयो उहाँमाथि अहिले नै चुनाव नहुँदै चुनाव भइसकेपछि गरेको भए अहिले नयाँ जनामत आयो भन्न पाइन्थ्यो, यो अहिले नयाँ प्रतिनिधिले हो भन्न पाइन्थ्यो। चुनाव भएको छैन र यो गलत समयमा उहाँहरूले राख्नु भएको प्रमाणित हुन्छ। उहाँहरूले मलाई लाग्छ एक केपी ओलीको काउन्टर नआउँदै उहाँहरूले योबाट ब्याक हुनुहुन्छ भन्ने मेरो एउटा बुझाइ छ। नम्बर 1 नम्बर 2 इतिहासमा केपी शर्मा ओलीले गरेका पार्लियामेन्ट डिजोल्युसन सही थिए भन्ने प्रमाणित भएको छ। इतिहासमा राष्ट्रपति महोदयले गरेको चुनाव घोषणा सही थियो भन्ने प्रमाणित भएको छ। इतिहासमा परमादेशसँग पद साटेको भन्ने प्रमाणित उहाँहरूले गर्नुभएको छ। त्यसकारण उहाँहरूले गलत काम कसरी गर्नुभयो मलाई थाहा भएन, तर उहाँहरूले जे गर्नुभयो गलत गर्नुभयो र अबको काउन्टर एट्याकमा उहाँहरूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो उहाँहरूको कुरा रह्यो पत्रकार। अब उहाँहरूको बसमा यो काउन्टर एट्याक अब बल हुँदैछ उहाँहरूको छैन, त्यसो भए उहाँहरूले अबको बल थाम्न सक्ने स्थिति छैन। अबको बल नेपाली जनता र केपी शर्मा ओलीको कोर्टमा छ, अबको बल राष्ट्रपति महोदयको कोर्टमा पनि छ। अबको परमादेश जस्ता फैसलाहरू हरेक मान्छेले कति मान्छे जेलमा छन् मैले मान्छे मारेको होइन भनेको छ, गलत फैसलाहरू भन्ने आरोप लगाएका छन्। गलत फैसला भन्ने आरोप कसले लगायो आज न्यायालयमा? केपी ओलीले। न्याय सम्पादन गलत गर्दो रहेछ भन्ने आरोप कसले लगायो आज? सत्ता पक्षले। केपी शर्मा ओलीको नजरमा प्रधान न्यायाधीशले सही गर्नुभएको छ उहाँको हामीले मान्छौँ भने होइन त, नमान्ने को रहेछ आज? स्वीकार गर्नुभयो परमादेश जारी गरिसकेपछि स्वीकार गर्नुभयो, लुरु भोलिपल्ट गर्नुभयो, घर जानुभयो, बालुवाटारबाट बालकोट जानुभयो। न्यायालय परिस्थिति बदलियो, अहिले बदलियो कि शेरबहादुर देउवालाई चोलेन्द्र शमशेरले परमादेश जारी गरेर प्रधानमन्त्री बनाए, तिनै शेरबहादुर देउवाले फेरि महाभियोग दर्ता गराए। यस यहाँ पुग्यो खेल, अहिले गलत पाटो गलत गर्नुभयो उहाँहरूले। इतिहासमा यो नजिर सधैँलाई बस। त्यही त यसमा नि कण्डेलजी हुन त त्यहाँ धेरैवटा अभियोगहरू लगाइएको छ, न्याय सम्पादन राम्रोसँग नगरेको, आर्थिक विचलनका कुराहरूदेखि लिएर धेरै चिजहरू, एउटा अदालती जाम भएका कुराहरूदेखि लिएर धेरै चिजहरू उहाँले अभियोग लगाउनु भएको छ। तर कहीँ पनि अभियोगमा परमादेश जारी गरेका थियौ तिमीले भनेर त भनेको छैन नि त। त्यहाँ परमादेश जारी गरेको अभियोगका कारणले गर्दा चोलेन्द्र शमशेरमाथि अहिले आएको छैन नि। परमादेश जारी गरेर त उहाँले लोकतन्त्र बचाउनु भयो, संविधान बचाउनु भयो अहिले पनि भन्छन् यिनै शेरबहादुर देउवा प्रचण्डका मान्छेहरू। त्यो शब्द उहाँहरूले राखिदिएको भए भोलिपल्ट राष्ट्रपतिले शेरबहादुर देउवालाई निकालेर केपी शर्मा ओलीलाई त हालिहाल्नुहुन्थ्यो। यति भावुक पनि नभन्नु न, कुरा बुझ्नु भने अलिक बढी भावुक हो क्या तपाईँ? न परमादेश गलत भन्ने बित्तिकै के त कसले भन्या? जसले न्याय पाएन उसले भन्या हो, जसले न्याय पायो उसले भन्या हो। न्याय नपाउनुले त तपाईले भन्दै नभनेको कुरा चाहिँ किन बढी भावुक भएर तपाई यो तर्क गर्दै हुनुहुन्छ भने के पब्लिक इनोभेटर दिपेन्द्र क्यान्डलले यो देशमा पोलिटिकल बहस फाल्ने पात्र हो, मैले गर्ने पात्र होइन। उहाँको आर्थिक जीवनका बारेमा त पर्याप्त बहसहरू भए, उहाँले कसरी आफ्ना भाइलाई नातेदारहरू एजेन्टहरूलाई लगाएर अब सुन्नुस् यहाँ डील गर्नुहुन्थ्यो भन्ने कुरा छरपष्ट भयो। उहाँका सम्पत्ति अब यहाँ क्याल्कुलेटरमै थिचेर नअट्ने सम्पत्ति फेला परिसक्यो। अब त सम्पत्तिको छानबिन गर्दै छ। मेरो कुरा सुन्नुस्, न्यायाधीश छैन उहाँको हातमा, हत्यारै लाग्दै छ अब चोलेन्द्र शमशेरको। मेरो कुरा यहाँ सुन्नुस्, मैले गरेका गलत कामहरू 5वटा छन्, तर एउटा काममा मेरो प्रश्न चिन्ह उठ्यो भने 4वटा काममा प्रश्न चिन्ह पनि उठ्छ। कुरा बुझ्नु भने अहिले भर्खरै कसको भिडियो भाइरल भइराखेको छ, प्रेमालेजीको। हुन सक्छ त्यो मन्त्री भन्दा पहिला गरेको होला उहाँले, होइन हजुर हिजो बेलुका मात्रै ताजा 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 नै भिडियो, एकदम ताजा भक्ता। ओके, त्यो भिडियो व्यक्तिगत होला, यति मान्न सकिन्छ नि त, सकिन्छ। त्यो भिडियो व्यक्तिगत होला, यसले नेपालको राजनीतिलाई कुनै असर पार्दैन, यसले नेपालको मन्त्रालयलाई कुनै असर पार्दैन, ठिक छ। तर नैतिकताको प्रश्न त निस्क्यो नि, नैतिकताको प्रश्न त निस्क्यो नि, एउटा। दोस्रो, मलाई 5वटा आरोप छ, खेलकुदमा करप्सन गरेको आरोप छ हजुरलाई, स्कुलमा मेरो यो गरेछ भन्ने आरोप छ, गाडी चलाउँदा यो गरेछ भन्ने आरोप छ। तर म परे यता अर्कै कसैलाई गलत शब्द बोलेको आरोप लाग्यो मलाई भने हजुर चारैजना बसेर हामीलाई पनि यो गरेको यसले गलत गरेको भन्ने कुरा जोडिँदै जान्छ। त्यसकारण परमादेश गलत हो, परमादेश इन्भ्यालिड गर्नुपर्छ अथवा परमादेशमाथि बहस चलाउनुपर्छ भन्ने कुराको बाटो कसले खोल्यो? जसले न्याय पायो उहाँहरूले खोल्नुभयो। त्यसो भए दिपेन्द्र कण्डेलले ठोकुवा गरेर यो कुरा चाहिँ भनेको हो कि परमादेश गलत थियो भन्ने आज प्रमाणित भयो नि त, प्रधान न्यायाधीशलाई महाभियोग आउने बित्तिकै। त्यो भएको पहिलो अभिव्यक्ति पनि मैले यही क्यामेरामा बोल्छु नि, जुन क्यामेरामा शेरबहादुर देउवा मेरो सम्मानित व्यक्ति हुनुहुन्छ, लिडर हुनुहुन्छ, देशको पूर्व प्रधानमन्त्री। तर मैले जस्टिसका कुरा गरेको, परमादेश जारी हुनु हुँदैन, अर्थात् संसद विघटनलाई सदर गर्न सकिन्छ अथवा बदर गर्न सकिन्छ, तर प्रधानमन्त्री शेरबहादुर देउवा बनायो भने यो गलत हुन्छ भन्ने मैले त्यति बेला बोलेको कुरा आज प्रमाणित भएको छ सर यो देशमा। अब परमादेशमाथिका प्रश्न चिन्ह अब यो देशमा निस्किन्छ। त्यसकारण आरोप एउटा, हजुरले जे जे आरोप लगायो त्यो मात्रै होइन। अहिले प्रधान न्यायाधीशलाई महाभियोगसम्म पुग्नुको कारण नै परमादेशै थियो होइन, त्यहाँ अरू 1270 कुरा जे जे गरे। एउटा कुरा सुन्नुहोस्, परमादेश कसरी? एउटा कुरा त मलाई अचम्म लाग्छ, यदि यो प्रश्नले त्यहाँ लान्छ भन्ने कुरा यो नेताहरूले बुझ्नु भएन, त्यहाँ पुर्यायो होइन, त्यो बुझ्नु भएन। यसलाई भन्छ पोलिटिक्स, पब्लिक पोलिसीको एनालाइसिस गर्न नजान्दा। मैले आरोप लगाउँदा भोलि एमालेले परमादेश गलत थियो भन्ने आरोप लगाउन सक्छ नि त। ओके, नम्बर 2, एउटा कुरा चाहिँ बोलिदिइहालौँ, 6वटा पत्रमा हस्ताक्षर जो गरिएको छ, म केपी शर्मा ओलीको आलोचना गर्न चाहन्छु। आलोचना 6वटा पत्रमा जो हस्ताक्षर गरेर राखिएको छ म आलोचना गर्न, 9वटामा राख्नु पर्थ्यो, किन? हेर्दै जाउँ न यो देशमा। अब 4वटा न्यायाधीश विरुद्ध जब एमाले काउन्टर महाअभियोग लगाउँछ नि, परमादेशमाथि प्रश्न चिन्ह उठ्छ, किनभने उहाँ न्यायाधीशहरूको अरू कुनै पनि कुरामा असहमति अहिलेसम्म छैन। ए 6वटाको हिसाब भनेको त्यो 4जना उपराष्ट्रपति, 1जना सभामुख, 1जनाले 6वटा त्यो। मेरो उपराष्ट्रपतिजीसँगको मेरो लिङ्क छैन कुनै पनि भिडियोमा, सभामुखसँगको लिङ्क छैन कुनै पनि भिडियोमा, मेरो परमादेशको कुरा होस्, पार्लियामेन्ट डिजोल्युसनको कुरा। तपाईँले किन 9वटामा गर्नुपर्थ्यो भने त 9वटामा साइन गर्ने महाभियोग लगाउनको लागि तपाईँले अझै। मैले त्यसकारण मैले के भन्दैछु भने पत्रकार महोदय, केपी शर्मा ओलीले अब जुन गोटी चाल्नुहुन्छ त्यो गोटीले निम्त्याउन सक्ने जो अवस्था यो देशमा हुनसक्छ त्यो कल्पना अहिलेको दलहरूले गरेका छैनन् भन्ने कुरा त्यो महाभियोगले प्रमाणित गर्छ। जब पब्लिक पोलिसीमा एउटा कुरा हिट गर्नुहुन्छ त्यो हुँदैन, उसले रिटर्न हान्छ, उसको रिटर्न एनालाइसिस गर्नलाई ल्याब टेस्ट गर्नुपर्छ पोलिसीको। त्यो नगरेपछि के हुन्छ भन्दा आइरन लेडीले मार्गरेट थैचरले एउटा पोलिसी निकाल्दिनु भयो, त्यही पोलिसीको कारण राजीनामा गर्नु पर्यो। फिजीको एउटा पोलिसी जो न्युजिल्यान्डबाट कपी गरिएको थियो त्यसै कपी गरियो। फल्लो देशमा यो गरेको थियो, त्यहाँको जनताले त्यो तरिकाबाट नसोच्न सक्छ, फल्लो नेताले यो गरेको थियो त्यो नसोच्न सक्छ। र आज जो महाभियोग लगाइएको छ प्रधान न्यायाधीशमाथि, के भन्नु पर्यो? परमादेश गलत भन्नु पर्यो। त्यति धेरै आरोप लागेको न्यायाधीशले दिएको न्याय के न्याय भयो भन्ने प्रश्न त उठ्यो नि त। उठ्यो कि उठेन? यो कुरा दिपेन्द्र केण्डेलले पहिला बोलेको सम्मानित अदालत त्यही त। यसको विषय उठान चाहिँ कहाँबाट भएको छ भने परमादेश जारी गर्यो त्यतिखेरसम्म यिनै मान्छेहरू थिए जसले एकदम लोकतन्त्रको रक्षा भयो, संविधानको रक्षा भयो, साह्रै राम्रो काम गर्नुभयो, सर्वोच्च अदालतले चोलेन्द्र शमशेरको नेतृत्वमा गर्यो भन्ने मान्छे यिनै थिए। त्यस पछाडि मन्त्री परिषद विस्तार भयो, उनका जेठानको नाम दिँदै एकजना हमाल मन्त्री नियुक्त भए। चोलेन्द्रले मेरो जेठान होइन भन्दै थिए, यिनीहरू हो कि हो भनेर उनलाई पनि राजीनामा गर्न बाध्य पारे। त्यस पछाडि राजीनामा माग्यो र त्यही राजीनामाको आन्दोलन छर्किँदै जाँदा महाभियोगसम्म आइपुग्यो। अब यहाँनिर नि जनताले नबुझेको कुरा, शेरबहादुर देउवाले होला नि त भागिदिएको, त प्रधानमन्त्रीले होला नि त मन्त्री परिषदमा नियुक्त गरेको त उनको जेठानलाई, अनि उनीले महाभियोग लगाउने। एउटा कुरा के भनौँ भने जबलाई मात्र भाग लाग्ने दिनेलाई चाहिँ राजीनामा दिनुपर्ने नपर्ने, अझ अर्कोले होइन दिनेले नै लगाएको महाभियोग भने दुईटा कुरा एउटा कुरा उहाँले गरेको न्याय सम्पादन राम्रो भए पनि, परमादेश सही थियो भए पनि, अरू कुरामा आरोप लगाउँदा परमादेश पनि मुसिन्छ भन्ने कुरा, यो कुरा उहाँहरूले जान्नु भएन। यहाँनिर उहाँहरूको त्रुटि, परमादेश एउटा चाहिँ राम्रो अरू चाहिँ नराम्रो भन्न पाइँदैन। होलसेलमा त्यो पनि पर्यो, त्यो त यहाँ फसे होइन। त्यो मात्र होइन, हरेक राजनीतिक निर्णय जो संविधानसँग जोडिएका थिए, हरेक राजनीतिक निर्णय जो राष्ट्रपति कार्यालयसँग जोडिएको छ, हरेक राजनीतिक निर्णय जो सरकारसँग जोडिएको छ, के आधार छ आज महाभियोग लगाउनलाई? थिएन। मन लाग्दै त गर्न पाइँदो रहेछ नि त। जसले परमादेश दियो उसैलाई महाभियोग लगाउन पाइँदो रहेछ नि त। पार्लियामेन्ट डिजल्भ किन गर्न पाइन्थेन? गर्न पाइन्थ्यो। कुरा बुझ्नु भने आफू फस्ने कुरामा त्यो एजेन्डा नराख्ने, त्यहाँ परमादेश चाहिँ नराख्ने। अरू भ्रष्टाचार के परमादेश पछिको भ्रष्टाचार हो कि अगाडिको भ्रष्टाचार हो? अगाडिको भ्रष्टाचार हो भने परमादेशमा पनि त अरू कहीँबाट हस्तक्षेप हुन सक्छ नि त। यो प्रश्न उठ्छ भन्ने कुरा उहाँहरूले जान्नु भएन। यति चाहिँ उहाँहरूले बुद्धि पुर्याइदिएको भनेको। अब केपी ओलीले राम्रै गोटी खेल्दै हुनुहुन्छ त्यसो भए हो, राम्रो होइन? राम्रो त दिपेन्द्र केण्डेलको लागि केपी शर्मा ओलीको गोटी जहिले पनि राम्रो रहनेछ। राम्रो त, तर कडा गोटी खेल्दै हुनुहुन्छ के त्यसले त्यसमै हो। तर जुन गोटी केपी शर्मा ओलीबाट आउँदैछ, 1999 मा भएको सरकार 4 मा धर्छ सर, लुडोको खेलमा जस्तो त्यो गोटी आउँदैछ अब। र यो आउँछ भन्ने नबुझ्नेलाई मैले पब्लिक पोलिसीको कुरा गर्दै आएको के भनेको। अब फसे यिनीहरू महाभियोग लगाएर फसे, त्यसमै मजासँग कन्फर्म फसे मात्र होइन, केपी ओलीलाई खेल्ने ठाउँ दिए होइन यिनीहरूले। प्रष्ट शान्त तलाउमा ढुङ्गा हाने पछाडि त्यसको तरङ्ग जान्छ जनतामा पनि। योभन्दा पहिला पनि सुशीला कार्कीजीलाई महाभियोग लगाइयो, पारित भयो कि भएन? फिर्ता भयो। अब त्यही काम यहाँ हुन्छ। त्यसको असर लोकल इलेक्सनमा के पर्यो? त्यसको असर संसदीय चुनावमा के पर्यो? भोलिपल्ट नै महाभियोग गलत छ भन्ने बित्तिकै गगन थापाले भनिसक्नुभयो, हामी मिलेर जान सक्छौँ। न्युज हेर्नुभयो होला नि बिहान बिहान त, गठबन्धनको नाम सुन्न नचाहने गगन थापा अहिले त गठबन्धन गरेर जाने रहेछन्। हिजो भर्खर आवश्यकता अनुसार गठबन्धन हुने, चुनाव हारिन्छ भन्ने परिषदको फैसला भयो दुई दिनमा। अब म चाहन्छु केपी शर्मा ओलीले अविलम्ब 4वटा न्यायाधीशमाथि ठोक्नै पर्छ। त्यसपछि जो कायम मुकायम प्रधान न्यायाधीश जो त्यहाँ आउनुहुन्छ, अहिले त त्यो 4जनामा त अहिले भएका कायम मुकायम प्रधान न्यायाधीश सहितको 4जना हो। संविधानमा व्यवस्था छैन रे कायम मुकायम प्रधान न्यायाधीशलाई पनि महाभियोग लगाएपछि अर्कोलाई कायम मुकायम बनाउने, सर्वोच्च अदालतमा तालचा लाग्छ रे। अब त्यो एउटा कुरा रह्यो, चुनाव हुँदैन रे, भद्रगोल हुन्छ रे। केपी ओलीकै कारणले गर्दा चुनाव नहुने स्थिति आउन सक्छ भनेर तर्साइरहेछन् त मान्छेले। अहिले खुट्टा उचाइसकेका केपी ओलीले खुट्टा राखेका छन् त अहिले। सुन्नुहोस्, त्यो एउटा कुरा रह्यो। अर्को कुरा यहाँ केपी शर्मा ओली मात्र जोडिनुहुन्न, यहाँ नेपालको सर्वोच्च संस्था राष्ट्रपति कार्यालय पनि जोडिन्छ। त्यो परमादेश राष्ट्रपति कार्यालयलाई हो। कुरा बुझ्नुभयो? कायम मुकायममाथि प्रश्न चिन्ह उठाउन सक्ने अधिकार राष्ट्रपति महोदयलाई छ या छैन? मलाई दिएको पाने केपी शर्मा ओलीलाई निकालेर मैले प्रधानमन्त्री बनाए, त्यो परमादेश दिनेवाला नै चोर रहेछ भने जस्तो कुरा भयो भने त्यो कुरा मैले मान्न पर्छ भन्ने आधार के कानुनको फ्लोर ओपन भयो राष्ट्रपति कार्यालयमा। कानुनको फ्लोर भनेको राष्ट्रपतिले पनि केही एक्सन लिन सक्ने अवस्था बनिसकेको छ। तपाईले के भने सिधा भन्नु न, सिधा भन्नु। तपाईले भन्न खोजेको कुरा के हो? दीपेन्द्र केन्द्रेलले भन्नु, सिधा भन्नुस्। त्यो दीपेन्द्र केन्द्रेलले भन्न खोजेको कुरा के लेख्नु भएको छ? प्रश्नवाद साझा फ्लोर ओपन गर्ने हो। दीपेन्द्र केन्द्रेलले यो फ्लोर आजबाट ओपन भयो, जति सक्दो छिटो भिडियो जान पर्छ, फ्लोर ओपन हुन्छ। अब केपी शर्मा ओलीको टिमले यो कुरा सोच्नुपर्छ, राष्ट्रपति कार्यालयले यो कुरा सोच्नुपर्छ। मलाई लाग्छ यो भन्दा पहिला महाभियोग फिर्ता पो हुन्छ कि यो कुरा टाइटल पनि बनाउनु होला, अविलम्ब फिर्ता गर्न सक्छन् है महाभियोग। तब तपाईं भन्दै हुनुहुन्छ कि ४ जनालाई एमालेले तुरुन्तै महाभियोग दर्ता गरिहाल्नुपर्छ हो? तपाईले भने त्यो अहिले नै पहिलो काम त्यो गर्न पर्यो एमालेले, त्यो गरेर त्यसको कपी राखेर राष्ट्रपति महोदय कार्यालयमा त्यो हस्ताक्षर छौडाको कोकोले गरेनन् त्यसको मतलब छैन। ठीक छ, ५ जनाले गरेनन्, ठीक छ, पुगिहाल्छ। तै पनि ५ जनाले नगरे पनि पुगिहाल्छ। को भीमरावल गुटको हो, भीमरावल टिमको? ए भाइ भाइ ओके, उहाँहरु पनि अझै हुनुहुन्छ त्यहाँ? छ छ हुनुहुन्छ, अझै हुनुहुन्छ। तपाईलाई अचम्म लाग्छ भीमरावल एमाले छन् भन्दा? नेकपा एमालेको नेता हो त भीमरावल, अहिले पार्टीमै हुनुहुन्छ, पार्टीमै हुनुहुन्छ, पार्टीमै चुनावसम्म होला। ओके, विल डिस्कस लेटर। जति जनाको हस्ताक्षर छ त्यो लिएर राष्ट्रपति महोदय जो न्याय जनताले पाएका हुन्छ त्यो न्यायको सम्मान अदालतलाई पनि गर्नुपर्छ भन्ने एउटा राखेर राष्ट्रपति महोदय कार्यालयले गरेको निर्णयलाई, सम्मानित अदालतले गरेको निर्णयलाई पनि स्वीकार गरेर म एउटा जनताको नेता एमाले पार्टीको अध्यक्ष केपी शर्मा ओलीले मानेको कुरा यहाँलाई प्रष्ट थाहा छ। जसरी पछिल्लो समयमा मलाई दिएको परमादेश, ममाथि गरिएको परमादेश, पद साटेको, भ्रष्टाचार गरेको, विभिन्न दिएका निर्णय रञ्जन कोइराला लगायतका निर्णयहरूमा एकलौटी गरेको जस्ता आरोप उहाँहरूले लगाइसकेपछि हुन त आजसम्म मलाई प्रधान न्यायाधीशप्रति कुनै आरोप छैन, रेस्पेक्ट छ, तर उहाँहरूले लगाइसकेपछि मलाई पनि के मलाई दिएको परमादेश गलत त होइन भन्ने एउटा ध्यान आकर्षण भयो। त्यस लगत्तै पार्टीको मिटिङबाट यदि उहाँलाई मात्रै लगाउने हो भने त्यो अभियोगमा अरू पनि पर्छन्, त्यसकारण अरूलाई पनि मैले लगाएको छु। अबको निर्णय राष्ट्रपति कार्यालय अग्रसर हुनु पर्यो भनेर एउटा निवेदन हालिदिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ पत्रकार महोदय। यति कुरा चाहिँ हो। त्यसपछि के हुन्छ? राष्ट्रपतिलाई तपाईँले कहाँबाट ल्याउनु भयो यो परमादेशको विषय? त्यसपछि गएर ४ जनालाई महाभियोग लगाउने कि नलगाउने विषय अझ केपी ओली पछाडि हटिसके। हिजो त लगाउने भन्ने कुरा गरेर त्यो साइन खाली कागजमा साइन मात्र हालेर राखेको छ। तपाईँ राष्ट्रपतिलाई कहाँबाट ल्याउनु? उनीहरूले त यदि केपी ओलीले काउन्टर महाभियोग ल्याउँछ भने राष्ट्रपतिलाई पनि महाभियोग ल्याउने तयारी गरेका छन्। पाइन्छ, राष्ट्रपतिले पनि हेर्नुहुन्छ, पाइन्छ, छोडिदिनुहोस्, म त्यहाँ जाँदिनँ। तर मेरो हजुरबुवाको नाम अहिलेसम्म मैले जीवित राख्नलाई कुनै पनि गलत काम गर्न हुँदैन भन्ने मान्यता राख्नु पर्यो। ओके, हजुरबुवाको रिस उठेका कोही मान्छे छन् भने, उनीहरूको परिवार कोही छ भने, आज म गलत भएँ भने पनि ए पहिल्यैदेखि यिनीहरू यो थियो भन्ने एउटा आरोप लाग्छ। ओके, त्यसकारण मान्छेले गर्ने पब्लिक पोलिसी एनालाइसिसमा प्रब्लम छ भन्ने हिसाबले एउटा थिङ्क ट्याङ्कको कल्पना गरेको दीपेन्द्र केन्द्रेलले। यो पोलिसी टेस्ट गर्न पाइन्थ्यो तर इम्प्लिमेन्ट गर्न पाइन्थेन, राख्न हुन्छ कि हुँदैन भन्ने चाहिँ थियो। तर त्यो महाभियोग उल्टो पर्छ भन्ने कुरा उहाँहरूले चाहिँ बुझ्नु भएको छैन, बुझ्नु भएन र भोलि चाहिँ थाहा हुन्छ। त्यो त तपाईँले भन्न खोजेको कुरा चाहिँ प्रश्न भन्नु न त। तपाईँले राष्ट्रपतिलाई निवेदन दिए पछाडि के हुन्छ ल भन्नुहोस्? अब सुन्नुहोस्, दायरा धेरैचोटि पल्टाइसक्नु। अब सुन्नुहोस्, परमादेश दिने प्रधान न्यायाधीशमाथि महाभियोग दर्ता भएपछि अब यो आदेश दिने बाँकीलाई पनि स्वतः दर्ता हुन्छ, गर्नुपर्छ भन्ने तपाईँको मान्यता हुनुपर्छ। ओके, यति भइसकेपछि पुनर्विचारको लागि नयाँ, अब नेपालको संविधान रहेन नि सर, संविधानमा नभएको कुराहरू यहाँ धारा ५ मा आइसक्यो। हामी अब संविधान पल्टाउने चिजै भएन परमादेशपछि। संविधान सिद्धियो नेपालको, नेपालको संविधानको कुरै कसले संविधान पढ्ने? परमादेशमा गइसक्यो सरकार, धारा ५ मा गइसक्यो, सबैजना स्वतन्त्र भइसके सरकार बन्दाखेरि। अब चाहिँ हजुरको संविधानमा जान्छ? खालि अक्षरहरूको संग्रह भएको एउटा कागज मात्रै भयो त्यो संविधान, हैन? त्यसकारण राष्ट्रपति महोदयले उहाँहरूलाई पनि हटाएर कायम मुकायम प्रधान न्यायाधीश तोक्नु पर्छ अथवा आउनु पर्छ। यदि त्यो भएन भने सेनाले चुप लागेर बस्ने हो, सैनिक शासन लगाउनु पर्छ सर देशमा। तब तो यहाँ शेरबहादुर देउवालाई नै बर्खास्त गरेर केपीओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नु होला भन्ने पो पिरोइसक्यो त त्यसको राष्ट्रपतिले। मैले शेरबहादुर देउवालाई बर्खास्त भन्ने शब्द मैले कहिले पनि राख्दिनँ। मलाई केपी शर्मा ओली त्यहाँ चाहिन्छ भने म केपी शर्मा ओली चाहिन्छ भन्छु, तर फल्नुलाई हटा भन्ने शब्द मैले राख्दिनँ। फलानलाई हटा नभने तपाईको कुरा गर्दै जाँदा परमादेशै गलत थियो भने पछाडी त केपीओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ अहिले भन्नु होला भन्ने पीर। परमादेश दिने वकिलमाथि नै शंका आइसकेपछि, न्यायाधीशमाथि नै शंका आइसकेपछि पुनर्विचारको लागि अब मुद्दा हाल्न पाइन्छ भन्ने मेरो कन्सर्न। अनि परमादेशकै पुनर्विचार गर्नु पर्यो। परमादेश भनेको आफैमा पुनर्विचार गर्न नमिल्ने आदेश हो हजुर। त्यो त जे गरे पनि पाइन्छ भने त त्यो पार्टी र पार्टीका क्याडरहरू सडकमा त आउलान्, जे गरे पनि पाउने हो भने त एमाले त एउटा सानो एउटा परमादेशै पुनर्विचार गर्दा त के प्रधानमन्त्रीमा फर्किनु पर्यो फेरि। त्यो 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 बाटो कसले खोलिदियो? दिपेन्द्रले हराएर बसेको होइन। दिपेन्द्र न्यायलाई सम्मान गरेर आजसम्म हराएर बसेको होइन। म बाटो मैले खोले हो, कसले खोले बाटो? अरू सबैमा आरोप, मलाई दिएको न्यायमा चाहिँ यो आरोप छैन है। भने तपाईँको मत अब परमादेश जे जारी गरियो असारको 28 गते त्यसैलाई पनि सर्वोच्च अदालतले पुनर्विचार गर्नुपर्ने स्थिति आयो। त्यसो भयो राष्ट्रपतिले परमादेश नमान्न सक्ने सम्भावनाको सृजना हुन्छ अब यो देशमा। त्यो त कार्यान्वयनमा गइसक्यो, अब कसरी नमान्न पाइन्छ? हजुरले कस्तो कुरा गर्नुहुन्छ? तपाईँ एउटा कुरा भनौँ, यो मेरो अफिस हो। अहिले मैले गरेको 3 पटक ट्याक्स तिरेँ, 4 पटक ट्याक्स तिरेँ, 5 पटक ट्याक्स तिरेँ भनेर म अहिले कार्यान्वयनमा छु। 10 वर्ष अगाडि मैले ट्याक्स छलेको रहेछ भने यो अफिस सस्पेन्ड हुन्छ हुँदैन? नेपालको कानुन छ कि छैन? के हो कार्यान्वयन भनेको? राष्ट्रपतिले नमान्नुपर्छ अब नमान्न सक्ने सिर्जना हुन्छ अब होइन। तपाईँले ल्याउन खोज्नु भएको परमादेशलाई अस्वीकार गरेर परमादेश जारी गर्ने न्यायाधीशमाथि प्रश्न चिन्ह। तपाईँले स्टेप बाई स्टेप बताइरहनु भएको छ। अब एमाले परमादेश जारी गर्ने, बाँकी 4 जनालाई महाभियोग लगाउने, राष्ट्रपतिले परमादेशै पुनर्विचार गर्ने, अस्वीकार गर्ने, अनि त्यतिखेर प्रधानमन्त्रीको हुन्छ। त्यसो भए मेरो कुरा सुन्नुहोस् हजुर, त्यहाँ नपुगाउनु न। आज एकै दिन, एक हप्तामा हामी जाउँला नि। तर आजको प्रश्न के हो भने तपाईँले त्यहाँ पुर्याइसक्नु विषय, अनि त्यो एउटा कुरा चाहिँ बाँकी राख्ने हो त। सुन्नुहोस्, त्यसकारण त्यो पनि म भन्दिउँला। त्यसकारण बाटो खुल्यो केपीओलीलाई प्रधानमन्त्री। दिपेन्द्र कण्डेलले आज परमादेशको बारेमा पहिलोपटक बोल्ने बाटो कसले खुल्यायो? यति त मैले बोलाएको थिएन नि त। परमादेशमाथि छलफल हुनुपर्छ, परमादेश सही थियो या गलत थियो छलफल हुनुपर्छ। यति बाटो त खुल्यो, यही बाटो खुलेको थिएन। अरू सबै कुरामा न्याय चुकेको प्रधान न्यायाधीश परमादेश दिँदा चाहिँ उहाँले कसैको भ्रष्टाचार गर्नु भएन, उहाँले कसैको गर्नु भएन। त्यो कुरा गलत साबित, किनभने आर्काइभमा मिडिया छ, आर्काइभमा ती रेकर्डहरू छन्। तर मान्छेहरूले के भने भनेदेखि परमादेश सही थियो, तर त्यसलाई दुरुपयोग गर्नुभयो चोलेन्द्र शमशेरले कि त्यही नाममा भागभण्डा माग्ने, दुःख दिने, पैसा खाने, भ्रष्टाचार गर्ने गर्न थाल्नु नि। अरूले त्यसो गरेनन्। एउटा कुरा भनौँ। दोस्रो दिन यदि उहाँले गरेको न्याय सम्पादन सही थियो भन्ने लागेको भए दोस्रो दिन भन्दा भए हुन्थ्यो। भाग माग्ने बित्तिकै भोलि बिहान महाभियोग दर्ता गर्दै भए हुन्थ्यो। त्यसकारण मेरो जिस्ट के हो भने यो सरकार अर्को सरकार नबन्ने बेलासम्म प्रधान न्यायाधीशमाथि महाअभियोग छिटो भयो। यसको ब्याकफायर उहाँहरूलाई नै हुन्छ, यति कुरा चाहिँ बुझौँ है। पहिलो ब्याकफायर कहाँ भयो भनेको सुन्नु। पहिलो ब्याकफायर गगन थापाको अभिव्यक्ति चेन्ज भइसक्यो। भोट घटिसक्यो यहाँ, हजारौँ भोट घट यो महाअभियोगले। ब्याकफायर हुन्छ सर पब्लिक पोलिसीमा, मैले यति हेरेको छु ब्याकफायर हुन्छ। त्यो एमाले अब यदि त्यसरी काउन्टर महाभियोग ल्यायो भने त एमालेकै लागि पनि ब्याकफायर हुन्छ भन्छन् नि मान्छेहरू। कसको? एमालेको। ठिक छ, त्यो उहाँहरूको विश्लेषण हो, केही पनि हुनेवाला छैन एमालेको विश्लेषण हो। तपाईँको विश्लेषणमा तर केपी शर्मा ओलीले बाँकी 4वटा न्यायाधीशलाई मुसु या नमुसु एउटा मानवताको कुरा हुन्छ। कुनै एउटा व्यक्तिलाई अरूले आरोप देखायो भने त्यो व्यक्तिसँग हिँड्ने, सहयात्रा गर्ने अरू सम्मानित न्यायाधीशहरू हुनुहुन्छ। उहाँमाथिको प्रश्न चिन्ह उठाउँ या नउठाउँ, यो एउटा नैतिकताको प्रश्न केपी शर्मा ओलीमाथि आएको छ। त्यसकारण उहाँले हामी हतारमा यो निर्णय लिँदैनौँ भन्ने थियो। तर यो महाअभियोगले चोलेन्द्र शमशेर सही र यी गलत र अरु चार सही भन्ने मेसेज चाहिँ दिदैन। चोलेन्द्र सही भने भए अरु पनि सही, चोलेन्द्र गलत भए अरु पनि गलतै हुन्छ, किनभने जो निर्णय जति निर्णयहरु गरिएका छन् अर्थात चोलेन्द्र शमशेरमाथि आज लगाएको महाअभियोगले चोलेन्द्र शमशेरले गरेका अहिलेसम्मका फैसलामाथि प्रश्न चिन्ह उठेको छ। यति बुझ्न सक्नुहुन्न भने पब्लिक इनोभेसनमा बस्ने चाहिँ किन हो? उहाँले गरेका आजसम्मका निर्णयमाथिको प्रश्न चिन्ह उठेको छ सर। बोल्न नमिल्ला नबोल्लान् मान्छे, तर यो फैसला मलाई चित्त बुझाएको थिएन भन्ने त मनमा पर्यो त सबैलाई, जसलाई चित्त बुझाएको थिएन नभएको नि फसाएको रहेछ भन्ने त पर्यो नि। यो किसिमको तल्लो लेभलमा गएर महाभियोग दर्ता गर्न हुँदैन थियो सुशीला कार्कीलाई भन्ने टाइम पनि थियो र आज त्यही कुरा गर्यो। तर यो कुराले पहिलाको जस्तो होइन, पहिला आइजीको कुरामा यताउता लफडा परेको, अहिले सरकारको कुरामा लफडा परेको चीज हो। ब्याक त भयो नि त, पहिला ब्याक त भयो नि त, तर पहिलाको अनुसार अहिले ठोकियो, तर अहिलेको ठोक्दा परमादेश छिर्छ भन्ने कुरा, यो कुरा उहाँहरूले चाहिँ जान्नु भएन। यति कुरा चाहिँ बुझ्नु होला तपाईँ। ठिक, अब यति नै खेर किन ल्याए त यिनीहरूले महाभियोग? तपाईँले कसरी नजानेर ल्याए? एकातिर त एमसीसीको कुरा थियो, गठबन्धनको कुरा थियो, एमसीसी पास गर्ने केल गर्ने भन्ने कुरा थियो, गठबन्धन टुट्न लाग्यो भन्ने कुराहरू थियो। गलत समय त्यो चर्चा गरिरहँदाखेरि यिनीहरूले ठ्याक्क महाभियोग लगाए। गलत समयमा कहिलेकाहीँ बिग्रिने बेलामा गलत काम गरिन्छ, त्यही गलत कामको कारण मान्छे बिग्रिने हो। त्यसकारण यो गलत समयमा आएको छ। मलाई लाग्छ एज सुन एज पोसिबल उहाँहरूले फिर्ता लिनुहुन्छ जस्तो लाग्छ। तर फिर्ता लिए पनि अब परमादेशमाथि प्रश्न चिन्ह उठेको चाहिँ अस्तिको महाभियोगले। अब फिर्ता लिए त फेरि चोलेन्द्र शमशेर नै आइहाल्छन् सर्वोच्च अदालतमा, फेरि त्यसले अर्को रिभेन्जतिर लैजाला, के होला के होला। यदि फिर्ता गल्ती गरे फिर्ता गर्दा पनि गाह्रो छ, कायम राख्न पनि अब उनीहरूलाई गाह्रो छ। उहाँले फिर्ता गर्नु या नगर्नु, तर राष्ट्रपति महोदयले कानुनको परामर्श अब लिन सुरु गर्नुपर्छ भन्ने मेरो कन्सर्न छ एउटा। अर्को कुरा, प्रधान न्यायाधीश मात्रै मुछिने हो भने परमादेश जारी गर्ने सबैजना मुछिन्छन्, दोस्रो कुरा। तेस्रो कुरा, नैतिकताको प्रश्न हो, बाँकीलाई महाभियोग लगाउँ या नलगाउँ यो नैतिकताको प्रश्न हो। एकजनाले गलत गर्यो भन्दैमा बाँकी चारलाई समेट्नुपर्छ भन्ने त्यो दिपेन्द्र कण्डेलको अडान होइन। तर प्रश्न चिन्ह चाहिँ सबैमा उठेको छ। प्रधान न्यायाधीशले गरेको फैसलाको कायम मुकायम अहिले हुनुहुन्छ, हजुरले पछि थाहा पाउनुभयो। मैले केही गलत गरेको थाहा पाउनुभयो भने मैले त्यति बेला त गरिसकेको, त्यो त समय गइसकेको भन्ने कहीँ पाइन्छ? त्यो त पाइँदैन होला नि। उहाँ जे भयो नि त्यति बेला गरेको, त्यति बेला आरोप थिएन, पछि आरोप त्यो त पाइएन नि त। यही प्रश्न चिन्ह उठ्न सक्छ भन्ने कुरा पब्लिक एनालाइसिस अलिकति कमी भएको कारणले गर्दा उहाँहरू चुक्नुभयो भन्ने कुरा ज्योतिषले भनिसक्नुभयो, अरूको किन कुरा सुन्नु पऱ्यो? ज्योतिषले भनेकै पुगिरहेछ सबै कुरा, यो पनि पुग्छ, हेरौँ न। अब अन्तिममा चाहिँ जुन यो एमसिसीको विषय छ नि, अहिले अब भोलि त टेबल गर्ने भन्ने कुरा पनि छ, पारित हुन्छ अब यो? मलाई लाग्छ एमसिसी पारित हुन्छ या हुँदैन। मलाई लाग्छ पारित भएन भने पनि नेपाली नेतालाई गाह्रो छ, पारित गरे पनि जनताको नजरबाट नेपाली नेतालाई गाह्रो छ। पारित नगरे विदेशीको आँखामा नेपाली नेता, पारित गरे जनताको आँखामा नेपाली नेता। त्यसकारण यो घटना ल्याएको उहाँहरू आफैले हो, उहाँहरू आफै जिम्मेवार हुनुपर्छ। गर्नु नगर्नु शुभकामना पर्सिको लागि। त्यही त, अझ प्रचण्डको रोल त तपाईँले धेरै अगाडि मसँग भन्नुभएको थियो, एमसिसीका मुख्य ठेकदार नै प्रचण्ड हुन् भनेर चिठी लेखेको रहेछ, पास गर्छु भनेर। बाहिर आयो लेखेकै हो, तर त्यतिखेरको परिस्थिति त्यस्तै थियो भन्छन्, अहिले पास हुनु हुँदैन भन्छन्। त्यसकारण नेपाली बाहिर सडकमा नारा लगाइरहेछन्, भित्रभित्र पास गर्ने सहमति गरिरहेछन् भन्छन्। फेरि यो हाम्रो नेताहरूको एउटा कुरा भनौँ, दुई जिब्रे चरित्र बारे जाओस् न, एउटा कुरा भनौँ, त्यस्तो दिन आउन सक्छ अब धेरै छिटो। एमालेबाट नेकपाबाट छुट्टिएर म यहाँ छु भनेर गएको पनि मैले त्यति बेला भुल गरेकै हो, तर पनि एउटा बस विश्लेषण हुनसक्छ। केपी शर्मा ओलीसँग पुष्पकमल दाहाल जोडिने दिन पनि आउन सक्छ, कुरा भन्नु भने। तर नेपाली कङ्ग्रेसको नेतृत्वमा जो महाअभियोग दर्ता गरिएको छ, यसले कङ्ग्रेसलाई धेरै नै ठुलो असर पार्छ भन्ने कुरा गगन थापाको 2 दिनमा निस्केको अभिव्यक्तिले चाहिँ देखाइदियो। अरू कुरा दिपेन्द्र कण्डेलले भनेका कुरा भए यो देशमा भने त देउबाको ठाउँमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ चुनाव अगाडि सर, यति कुरा चाहिँ बुझ्नु पर्ला। तर मेरो यो पोलिसी एनालाइसिसमा एमाले हिँड्यो भने हिँड म भन्दिनँ, तर हुनसक्छ यो पोलिसी एनालाइसिसमा यदि हिँड्यो चारवटा माथि हाल्दियो भने त्यो परमादेशमाथि फेरि अर्कोले गर्नुपर्ला। संविधानका कुरा रहेनन्, परमादेशमा संविधान छैन भनी कायमको कायम अर्को हुन्छ भन्ने कुरा पनि रहेन, अर्को आउने भयो। अर्को न्यायाधीशले, अर्को प्रधान न्यायाधीशले यो कुरा सही या गलत भन्ने कुरा जनताको होइन राष्ट्रपतिको लेटर आउने भयो, पुनर्विचार गर्नुपर्ला। त्यसपछि परमादेशका डकुमेन्ट ड्राफ्ट गरेका हेर्नुपर्ला, कसरी ड्राफ्ट गरे, परमादेश गर्ने बेलामा गलत सिग्नेचर प्रयोग गरेको भनेको आरोप लागेको छ। 149 उता यता आउँदा 146 3 जना सांसद कहाँ हराए त्यहाँका कुरा छन्। सांसदले हस्ताक्षर गरेको राष्ट्रपति कार्यालयमा हुनुपर्ने अदालतमा गरेको छ। यी त सबै त दिपेन्द्र कण्डेलका आर्काइभमा छन् नि सर डकुमेन्ट। त प्रश्न चिन्ह त चुनाव अगाडि नै फेरि केपी ओली प्रधानमन्त्री हुन सक्ने, केपी शर्मा ओली प्रधानमन्त्री हुन सक्ने बाटोमा खुल्यो। यो महाभियोगले निर्देश गरेको छ, त्यो बाटो प्रचण्ड र देउवाले नै खुलाइदिन्छ। देउवाजीले गरिदिनु भयो, देउवाजी लगायत सम्पूर्ण जो जोले महाभियोग लगाउनु भयो आफूमाथि हान्नु भयो भन्ने मेरो चाहिँ प्रष्ट विश्लेषण हो। र जुन तरिकाबाट मेरो पोलिसी एनालाइसिस भएको छ, केपी शर्मा ओलीको टिमले यो कुरा बुझ्यो भने चुनाव अगाडि नै प्रधानमन्त्री बालुवा टार्नु। अस्ति त मलाई रिस उठिरहेको थियो केपी शर्मा ओलीजीसँग, अरे यार जनताले पठाउँदैछन् त बालुवाटार, बीचमा किन जान पर्यो भनेर रिस उठ्याएको थियो मलाई। ए अस्ति प्ल्याटर गइदिनु भएछ, पठाउँदैछौँ त हामी जनता नेपाली, किन आत्तिएको त्यहाँ जान, पठाउँदैछौँ त हामी, बाटो खुल्दैछ त त्यतिकै जाने, त्यतिकै जाने, प्रतिपक्षी दलको नेता भएर किन जाने। यति धेरै दिपेन्द्र कण्डेलले समर्थन गरेर राखेको छ मलाई थाहा छैन, प्ल्याट गइदिनु भएछ, पठाउँदैछौँ त हामी, किन हतार, प्रधानमन्त्री बनाएर पठाउँदैछौँ त हामी, माला सहित पठाउँदैछौँ, ब्यान्ड बाजा, हतार नगर्नुहोस्। र यो बाटो केपी शर्मा ओलीको दिशातिर गएको छ। अब उहाँले कसरी हिँड्नुहुन्छ, नजिकै आइसक्यो, नजिकै आइसकेको छ, नजिकै आइसक्यो। अब चप्पल लगाएर हिँड्ने, जुत्ता लगाएर हिँड्ने, जुत्तामा ब्रस लगाएर हिँड्ने, टल्काएर हिँड्ने यो उहाँहरूको कुरा हो, तर बाटो त्यतातिर जान्छ यो अहिलेको एनालाइसिसमा। र उहाँहरूले गलत गर्नुभयो महाभियोग, कसलाई, जसले न्याय दिएको छ। अब भन्नु पर्यो अरू सबै गलत, मेरोलाई चाहिँ उसले सही गरेको थियो है, अरूलाई गलत गरेको थियो र महाभियोग लगाए। प्रेम आलेजीको अरू सबै कुरा राम्रो, यो व्यक्तिलाई मात्रै हो है नराम्रो भनेको, यो भन्छ मिडियाले। बतासको पनि अब प्रश्न चिन्ह उठ्ने भयो, योगेश भट्टराईजीमाथि लागेका आरोपका प्रश्न चिन्ह उठ्ने भयो, उल्टो ब्याकफायर भने यसले हुन्छ कि दशा लायो भने, त्यसका दशा लायो भने के हुन्छ भन्दा प्रेमाले हुन्छ, जुन कुरा यो कुरा चाहिँ उठाउन हुन्न है भन्छ मान्छेले, तर अर्को उठाउँदा त्यता कनेक्ट हुन्छ भन्ने कुरा जान्दैन। दशा लायो भने प्रेमाले हुन्छ, होइन? हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। थ्याङ्क यू सो मच।